कक्षा बाह्रको रिजल्ट बारे नयाँ अपडेट। आज पनि कक्षा बाह्रको रिजल्ट आएन, भोलि आउँछ कि आउँदिन त्यसमा सम्पूर्ण जानकारी। प्राविधिक टिमसँगको छलफलपछि कक्षा बाह्रको नतिजा आउने। उत्तर पुस्तिका परीक्षा सकेर कम्प्युटरमा डाटा इन्ट्री गराउने काम अन्तिम चरणमा पुगेको खुलासा। आज पनि आएन रिजल्ट, भोलि आउने। भोलि नआए कति दिनपछि आउँछ त, यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन कक्षा बाह्रको रिजल्टबारे हिजो र आज यस्तो सूचना आएको थियो, आज आउने भनिएको र आज नआउने तर्क गरिएको छ। साथै भोलि पनि आउने भनिएको छ, भोलि नआए दुई तिन दिन अझै लाग्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षा सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगेको बताएको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि उहाँले जानकारी दिनुभएको छ। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ उनले भनेका छन्। त्यही भएर यो महिनाभरमा निकाल्छौँ भन्दै बताएका हुन्। गत वैशाख 26 जेठ 5 गतेसम्म लिएको परीक्षामा 487,390 परीक्षा दिएका थिए, जसमा 56,000 विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी भएका हुन्। दर्शकबिन सूचनामा के आएको थियो भने आज आउँछ, साउन 28 गते आउँछ भनेको थियो, नत्र केही नआएबार दुई तिन दिन लाग्ने पनि बताएको थियो। कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरिएको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगिरहेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्मा शर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि जानकारी दिएका हुन्। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ उनले भनेका छन्। त्यही भएर यो महिनाभरिमा निकाल्छौँ, गत वैशाख 26 जेठ 5 गतेसम्म परीक्षा भएको थियो। दर्शकबिन कक्षा बाह्रको रिजल्टबारे हिजो र आज यस्तो सूचना आएको थियो, आज आउने भनिएको र आज नआउने तर्क गरिएको छ। साथै भोलि पनि आउने भनिएको छ, भोलि नआए दुई तिन दिन अझै लाग्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगेको बताएको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि उहाँले जानकारी दिनुभएको छ। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ उनले भनेका छन्। त्यही भएर यो महिनाभरमा निकाल्छौँ भन्दै बताएका हुन्। गत वैशाख 26 जेठ 5 गतेसम्म लिएको परीक्षामा 487,390 परीक्षा दिएका थिए, जसमा 56,000 विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी भएका हुन्। सूचनामा के आएको थियो भने आज आउँछ, साउन 28 गते आउँछ भनेको थियो, नत्र केही नआएबार दुई तिन दिन लाग्ने पनि बताएको थियो। कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरिएको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगिरहेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्मा शर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि जानकारी दिएका हुन्। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ उनले भनेका छन्। त्यही भएर यो महिनाभरिमा निकाल्छौँ, गत वैशाख 26 जेठ 5 गतेसम्म परीक्षा भएको थियो। दर्शकबिन कक्षा बाह्रको रिजल्टबारे हिजो र आज यस्तो सूचना आएको थियो, आज आउने भनिएको र आज
नआउने तर्क गरिएको छ। साथै भोलि पनि आउने भनिएको छ, भोलि नआए दुई तिन दिन अझै लाग्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगेको बताएको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि उहाँले जानकारी दिनुभएको छ। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ। उनले भनेका छन् त्यही भएर यो महिनाभरमा निकाल्छौ भन्दै बताएका हुन्। गत वैशाख 26 जेठ 5 गतेसम्म लिएको परीक्षामा 4,87,390 जनाले परीक्षा दिएका थिए, जसमा 56,000 विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी भएका हुन्। कक्षा 12 रिजल्ट बारे हिज र आज यस्तो सूचना आएको थियो। आज आउने भनिएको र आज नआउने तर्क गरिएको छ। साथै भोलि पनि आउने भनिएको छ, भोलि नआए दुई तिन दिन अझै लाग्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगेको बताएको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि उहाँले जानकारी दिनुभएको छ। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ। उनले भनेका छन् त्यही भएर यो महिनाभरमा निकाल्छौ भन्दै बताएका हुन्। गत वैशाख 26 जेठ 5 गतेसम्म लिएको परीक्षामा 4,87,390 जनाले परीक्षा दिएका थिए, जसमा 56,000 विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी भएका हुन्। सूचनामा के आएको थियो भने आज आउँछ, साउन 28 गते आउँछ भनेको थियो, नत्र केही नआएबार दुई तिन दिन लाग्ने पनि बताएको थियो। कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरिएको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगिरहेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्मा शर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि जानकारी दिएका हुन्। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ। उनले भनेका छन् त्यही भएर यो महिनाभरिमा निकाल्छौँ। गत वैशाख 26 जेठ 5 गतेसम्म परीक्षा भएको थियो। दर्शकबिन, सूचनामा के आएको थियो भने आज आउँछ, साउन 28 गते आउँछ भनेको थियो, नत्र केही नआएबार दुई तिन दिन लाग्ने पनि बताएको थियो। कक्षा बाह्रको नतिजा प्रकाशनको अन्तिम तयारी गरिएको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगिरहेको छ। बोर्डका अध्यक्ष डाक्टर महाशर्मा शर्माका अनुसार अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने पनि जानकारी दिएका हुन्। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि रहेको छ। उनले भनेका छन् त्यही भएर यो महिनाभरिमा निकाल्छौ। गत वैशाख 26 जेठ 5 गतेसम्म परीक्षा भएको थियो।